हुन्छ तपाईँ हाम्रो सन्दर्भमा के चुनौतीहरू देख्नुहुन्छ? यसलाई चुनौतीको रूपमा भन्दा नि यसलाई मैले भनिहालेँ नि राष्ट्रिय प्राथमिकतामा राखेर राष्ट्रिय नीतिमा हामीले यसलाई संलग्न गरिकन कार्यक्रमहरूमा हामीले यसलाई लागू गराउन सक्यौँ भने हामीले चाहेको जस्तो उद्देश्य प्राप्त गर्न गाह्रो हुँदैन। कारण किन भन्नु जस्तो एक्जाम्पल म दिन्छु, एउटा पुल बनाउन लाग्यो त्यसमा एउटा टर्म्स अफ रेफरेन्स यति रेक्टरको मापदण्डको हुनुपर्ने, बाटो बनाउन लाग्यो जस्तो आर्मीले देशको विकट विकट ठाउँको बाटोहरू बनाइरहेको त्यसमा पनि पहिरोलाई ख्याल गरेर बनाउनु पर्ने भन्ने, नयाँ सहरहरूको डिजाइन हुन लाग्यो भने बाढीको सेफ्टी जस्तो दार्चुलाको हाम्रो होल बजारै बजार त्यो किसिमको हुनपर्ने भन्ने एउटा शब्द मात्र त्यसमा राखेर टर्म्स अफ रेफरेन्स भनेर हामीले राखिदिने गर्यौँ भने शिक्षामा पनि प्रत्येक स्कुलहरूमा चाहिँ यो पाठ पढाइया हुनुपर्ने भनेपछि त्यसपछि स्कुल भवन बनाउँदाखेरि गाह्रो छैन त्यो चिज भोलि इम्प्लिमेन्टेसनको पार्ट जस्तो हामी मापदण्डको कुरा गर्छौँ अहिले हाम्रो महानगरपालिका डिजास्टर भनेको एकपटक नथिचेसम्म उक्सिँदो रहन्छ कि क्या हो अलिकति चोट नखाएर पनि हो त्यो पनि हो। अब यसमा अर्को कुरा के भने जस्तो अब पब्लिक इन्ट्रेस्टको जति पनि कर्पोरेट सेक्टरहरू भन्छ तिनीहरूले त यो चिजलाई त गर्नु पऱ्यो नि किनकि पब्लिकको प्रपर्टी पब्लिकको ज्यान पब्लिकको सम्पूर्ण चिजहरू त्यसमा इन्भल्भ हुन्छ त्यसलाई त कमसेकम नियममा हामीले बाँध्यो भने बनाउनै पर्ने भन्यो भने त त्यो आउँछ नि एक न एक दिन त गएर अनि रेगुलेन्ट हाम्रो कम्युनिटी सोसाइटीको जुन हामीले परिकल्पना गरेका छौँ त्यो आउन धेरै लाग्दैन। तर यसरी खालि कागजी कुरा मात्र गर्ने प्लान मात्र गर्ने इम्प्लिमेन्टेसन विक हुने हो भने त हामी जहिले पनि त्यहीको त्यही ठाउँमा जे होस् आशा गरौँ हिजोका दिनमा केही पनि यो विषयमा छलफल बहस नहुने ठाउँमा कम्तीमा यो विषयमा बहस छलफलहरू बाक्लिएका छन्। यहाँहरू जस्तो एक्टरहरू लागि पर्नु भएको छ एउटा सचेतनाको स्तर बढ्दैछ आगामी दिनमा यतातर्फ पहलहरू हुनेछन् भन्ने अपेक्षा गर्न चाहिँ सकिन्छ। कार्यक्रममा आएर यो महत्त्वपूर्ण जानकारी दिनुभयो समय दिनुभयो यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रकाशजी तपाईँलाई धन्यवाद र यो रूपान्तर कार्यक्रमलाई पनि धन्यवाद। हस् धन्यवाद।